नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम। अम्मा बाद। बुनियल इस्लाम अला खम्सिन शहादती अल्ला इलाहा इल्लल्लाह व अन्ना मुहम्मदर रसूलुल्लाह व इकामिस सलाति व इताइज ज़कात व सौमी रमज़ान व हज्जिल बैत। मां हाजुरहरू को समक्ष एउटा कुरा राख्न चाहन्छु जुन चाहिँ इस्लामको बारेमा रहेको छ। हज गर्नु, मक्कामा अल्लाहले स्थापित गरेको घर काबाको परिक्रमा गर्नु, यो चाहिँ मक्कासम्म जाउने आउने पूर्ण क्षमता भएको प्रत्येक मुस्लिम माथि जीवनमा एक पटक अनिवार्य हुन्छ। यो सबभन्दा ठुलो वार्षिक धार्मिक सम्मेलन हो जहाँ संसारभरिका मुसलमानहरू एउटै ठाउँ र एउटै जस्तो पोसाकमा एकत्रित भएर एक अल्लाहको मात्र उपासना र पूजा पाठ गर्दछन्, जुन चाहिँ गरिब र धनीमा समानताको स्पष्ट प्रमाण हो। अब मैले इस्लामका केही यस्ता व्यवस्थाहरू तपाईको प्रति आकर्षित गराउन चाहन्छु जसलाई तपाईलाई सत्य र असत्य, अन्धकार र उज्जवलको बीच तुलना सत्य मार्ग भेटाउनमा सहयोग गर्नेछ। यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।